हेलो एभ्रिवान सर्वे वानको फर्स्ट अनलाइन क्लासमा सेकेन्ड इयरका भाइ बहिनीहरूलाई स्वागत छ। योभन्दा अगाडिको क्लास केही कारणवश मैले रेगुलरली लिन नपाए तापनि अबको क्लास भनेको चाहिँ तिमीहरूको रेगुलरली नै जान्छ। तिमीहरूलाई एकचोटि सरस्वती म अनलाइन क्लासको बारेमा अलिकति नोटिस भन्दा पनि यसको के गर्छु म भन्ने कुरा चाहिँ तिमीहरूलाई बुझाइदिन्छु है। पहिला चाहिँ म तिमीहरूलाई के गर्छु भन्दाखेरि आवश्यक मेटेरियलहरू जस्तै अब आजको यो युट्युब भिडियो तिमीहरूलाई प्रोभाइड गर्छु, जसमा चाहिँ मैले के गर्ने कस्तो हो भनेर चाहिँ मजाले डिटेलली एक्सप्लेन गरेको हुन्छु। प्लस तिमीहरूलाई चाहिँ म ह्यान्ड रिटन नोट प्रोभाइड गर्छु। तिमीहरूले चाहिँ त्यो नोटलाई चाहिँ रिफरेन्स भनेर सबै नोट बनाउनु पर्यो। प्लस अनि मैले चाहिँ तिमीहरूलाई एउटा इन्टरेक्सन जुम क्लास पनि गराउँछु, जसमा चाहिँ तिमीहरूले यो युट्युब भिडियोबाट अथवा नोटबाट केही कन्फ्युजन भयो भने चाहिँ तिमीहरूले मलाई सोध्न सक्छौ। अनि रह्यो असाइनमेन्टको कुरा है, असाइनमेन्टको चाहिँ त्यो त तिमीहरूलाई म असाइनमेन्ट दिने बेला नै भनौँला। त्यही पनि असाइनमेन्टमा चाहिँ के हुन्छ भन्दा नि मैले तिमीहरूलाई असाइनमेन्ट दिन्छु, तिमीहरूले गरेर चाहिँ एउटा पिडिएफ बनाएर मलाई चाहिँ जिमेलमा पठाइदिनु पर्ने हुन्छ। त्यसको बारेमा अलिकति असाइनमेन्ट दिएको बेलामा अलिक विस्तृत विवरण भनौँला। र अनि अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि अनलाइन क्लास भनेको चाहिँ केही गरी पनि हाम्रो यो टेक्निकल सब्जेक्ट हो, प्लस यो चाहिँ तिम्रो अझ कोर प्र्याक्टिकल सब्जेक्ट भएको कारणले गर्दाखेरि हामीले प्र्याक्टिकल गर्न नसके पनि तिमीहरूलाई चाहिँ म सकेसम्म चाहिँ बुझाउने प्रयास गर्दछु। तिमीहरूले चाहिँ अलिकति आफ्नो पनि इफोर्ट लगाउनु पर्ने हुन्छ। अहिलेको टेक्नोलोजिकल जमानामा युट्युबमा खोज्ने सेल्फ स्टडी गर्ने बानी बसाल्नु पर्ने हुन्छ, नोट कम्प्लिट बनाउनु पर्यो। अनि साथसाथै म यो युट्युब भिडियो सँगसँगै अरू यो मैले पढाउन लागेको टपिकसँग रिलेटेड केही युट्युबमा राम्रो कन्टेन्टहरू भेटायो भने त्यो पनि पठाइदिन्छु होइन। त्यो हिन्दी ल्याङ्ग्वेजमा पनि हुनसक्छ, इङ्ग्लिसमा पनि हुनसक्छ, अथवा एनिमेटेड पनि हुनसक्छ। त्यो चाहिँ तिमीहरूले अलिक मजाले स्टडी गर्नु पर्यो होइन, नोट राम्ररी बनाउनु पर्यो, अनि अलिकति आफूले थोरै इफोर्ट लगाउनु पर्यो है त। यति भन्दै तिमीहरूको अनलाइन क्लास चाहिँ म सर्वेको चाहिँ अगाडि बढाउँछु। हामी चाहिँ हाम्रो फिजिकल क्लासमा चाहिँ हामीले च्याप्टर 1 सकिसकेका छौँ। त्यसमा चाहिँ अब सर्वेको बेसिक प्रिन्सिपलहरूदेखि लिएर होइन, अनि च्याप्टर 2मा इरोर एन्ड एक्युरेसीहरू छ। अनि च्याप्टर 3मा चाहिँ तिमीहरूको लिनियर मेजरमेन्ट भन्ने चाहिँ हामीले पढ्दैछौँ है त। लिनियर मेजरमेन्टको नै अलिकति तिमीहरूलाई मैले थोरै पढाइसकेको थिएँ। त्यसमा लिनियर मेजरमेन्ट कसरी गर्न सकिन्छ होइन, एउटा पेसिङ थियो, स्टेपिङ थियो, स्पिडोमिटर, पेसोमिटर बाई चेनिङ होइन, यस्तै कुराहरू मैले लेखाइदिइसकेको छ है। अब आजको क्लासमा चाहिँ तिमीहरूलाई म इन्स्ट्रुमेन्ट फर लिनियर मेजरमेन्टको बारेमा बुझाइदिन्छु है त। इन्स्ट्रुमेन्ट फर लिनियर मेजरमेन्टको बारेमा पहिला अलिकति बुझौँ। लिनियर मेजरमेन्ट भन्नाले के बुझिन्छ भन्दाखेरि कुनै पनि दुईवटा ए पोइन्ट र बी पोइन्ट बिचको डिस्टेन्स चाहिँ कति छ त त्यो मेजरमेन्ट गर्नु नै लिनियर मेजरमेन्ट हो। अनि त्यो मेजरमेन्ट गर्नु नै लिनियर मेजरमेन्ट हो। अब यसलाई धेरै तरिकाबाट मेजरमेन्ट गर्न सक्छौँ है, तर हामीले चाहिँ जेनरली हामीले युज गर्ने भनेको चेनको प्रयोग अथवा टेपको प्रयोग गर्छौँ है। हामीले खुट्टाले नाप्दा पनि खुट्टाको पाइला गरेर नाप्दा नि भयो होइन, तर हामी चाहिँ के गर्छौँ भने सकेसम्म एक्युरेटतिर जाने भएको हुनाले गर्दाखेरि तिमीहरूको सबसे बेसिक सबसे लेम्यान भन्नुको चाहिँ सबले पनि बुझ्ने गर्न सक्ने भनेको चाहिँ के हो भन्दाखेरि, अनि कम्पेरिटिभली एक्युरेट भनेको चाहिँ के हो भने तिम्रो चेन एन्ड टेपहरू हो है। अब त्यस्तै हामीले लिनियर मेजरमेन्ट गर्नु पर्यो भने चाहिँ हामीलाई के स्रोत साधनहरू चाहिन्छ होइन, के इन्स्ट्रुमेन्टहरू चाहिन्छ भन्ने कुरामा चाहिँ पहिला डिस्कस गरौँ है त। पहिला के छ भने चेन अथवा टेप है। टेप भनेको त मेजरमेन्ट टेप बुझेकै छ तिमीले, चेन भनेको अहिले भन्छु होइन। यही 5वटा कुरा छ, यसलाई चाहिँ म डिटेलमा पछाडि एक्सप्लेन गर्दै जान्छु है त। फर्स्टमा चेनको बारेमा बुझौँ है त। चेन भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि एउटा के लेखेको छ भन्दाखेरि इट इज द स्ट्रेट लिङ्क अफ ग्याल्भनाइज्ड म्याल्ड स्टिल वायर बेन्ड इन्टु रिङ्स एट इन्ड एन्ड जोइन्ड बाई 3 सर्कुलर रिङ्स भन्नु भनेको है।
अब यो भन्यो भने तिमीहरूले बुझ्दैनौ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि फलामको हुन्छ साङ्ली जस्तो हुन्छ कि हाम्रो कुकुरहरू बान्ने साङ्ली जस्तो हुन्छ। त्यो साङ्लीको चाहिँ के हुन्छ भने हरेक एउटा युनिट जस्तो हुन्छ है। के हुन्छ नि एउटा फिगर छ पछाडि यहाँ हेर, यसमा तिम्रो के छ भने स्टिलले यसरी बेन्ड गरेर यसरी एउटा लिङ्क यति भनेको 10 लिङ्क हो होइन। अब 10 लिङ्कलाई 10 भाग लगायो भने यहाँ एउटा लिङ्क, दुईवटा लिङ्क, तीनवटा लिङ्क, अनि हरेक लिङ्कको चाहिँ तिम्रो के हुन्छ डिस्टेन्स हामीलाई थाहा हुन्छ है। अनि के गर्ने यही साङ्लीको प्रयोग गरेर मेजरमेन्ट गर्ने है। मेजरमेन्ट गर्ने यो चाहिँ के रहेछ 100 लिङ्कको चेन रहेछ है। यही छ 10 10 10 10 10 गरेर जम्मै कति छ यो 100 लिङ्कको चेन छ। चेन भनेको चाहिँ जेनरली बुझ्दाखेरि तिमीहरूले साङ्ली जस्तो हुन्छ, साङ्ली जस्तो हुन्छ। त्यसको प्रयोगले चाहिँ के गर्ने मेजरमेन्ट गर्ने, जसमा चाहिँ साङ्लीको हरेक हिस्साको चाहिँ तिमीलाई के हुन्छ डाइमेन्सन थाहा हुन्छ, जसले गर्दाखेरि चाहिँ मेजरमेन्ट गर्न सजिलो हुन्छ है। अनि के भनेको छ भने इन्ड ह्याभ द ब्रास ह्यान्डल भनेको छ। ब्रास ह्यान्डल यहाँ पछाडि लास्टमा ब्रास ह्यान्डल हुन्छ। त्यस पछाडि फलोइङ आर द 3 रहेछ यहाँ 4 काइन्ड्स हो। फलोइङ आर द 4 काइन्ड्स अफ चेन कमनली युज है। 4 किसिमको चेनहरू छ। इन्जिनियर्स चेन छ। इन्जिनियर्स चेन भनेको 100 फिट लामो हुन्छ है, 100 फिट नाप्न मिल्छ त्यसबाट। अनि त्यसमा चाहिँ 100 लिङ्क हुन्छ भनेपछि एक लिङ्क बराबर के हुने रहेछ तिम्रो 1 फिट हुने रहेछ है। अनि गन्टर्स चेन अथवा सर्वेयर चेन भनेको के हुन्छ 66 फिट हुन्छ। अनि त्यसमा चाहिँ 100 लिङ्क हुन्छ भन्नुको मतलब एक लिङ्क भनेको हाम्रो के छ 0.66 फिट नाप्छ त्यसले है। त्यस्तै गरी मेट्रिक चेन भनेको 20 मिटर 100 लिङ्कको हुन्छ। अनि 30 मिटर 150 लिङ्कको हुन्छ है। 2 किसिमको हुने रहेछ यो मेट्रिक चेन। अनि सबसे बढी प्रयोग हुने चेन भनेको पनि मेट्रिक चेन हो है। अनि अर्को रेभेन्यू चेन हुन्छ। रेभेन्यू चेन भनेको 33 फिट अनि 16 लिङ्क हुन्छ है। भन्नुको मतलब तिम्रो यो यति यसको लम्बाइ जति छ त्यसलाई नै के भनिन्छ हाम्रो यसको मेजरमेन्ट गर्न सक्ने क्यापेसिटी बुझिन्छ है। यसको मेजरमेन्ट गर्ने क्यापेसिटी बुझिन्छ। अनि हरेक सानो सानो पार्टलाई चाहिँ लिङ्कमा डिभाइड गरिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ मेजरमेन्ट लिन सकियोस् है। त्यसको आधारमा चाहिँ तिमीहरूलाई चेनलाई चाहिँ डिभाइड गरिएको हुन्छ है। अब चेनको फोटो पनि छ यहाँनिर, यस्तो हुन्छ साङ्ली जस्तो। इन्जिनियर्स चेन, मेट्रिक चेन, गन्टर्स चेन होइन। यो भयो तिम्रो के भयो चेन। अब यो भनेको धेरै पुरानो अलिकति कम्पेरिटिभली चाहिँ लेस एक्युरेट मेथड हो है। यो त्यति प्रयोगमा ल्याइँदैन। अनि अर्को भनेको मेजरिङ टेप है। मेजरिङ टेपको बारेमा त मैले तिमीहरूलाई धेरै भन्नु नपर्ला होइन। यो भनेको चाहिँ सबैले देखेकै कुरा हो। मेजरिङ टेप भनेको चाहिँ हामीले यस्तो खालको टेप भयो, यो टेपहरू भनेको मेजरिङ टेप हो। यो भनेको चाहिँ मेटेरियलको आधारमा कस्तो खालको मेटेरियलमा बनेको छ भन्ने कुराले चाहिँ यसलाई डिभिजन गरिएको छ होइन। क्लोथ अर लिनेन टेप, स्टिल टेप, मेटालिक टेप होइन। अनि इनबार टेप भनेको स्टिल र निकलको एलोय भयो होइन। यो कुराहरू भयो। यसमा त्यस्तो धेरै केही पनि छैन होइन। त्यसै गरी थर्डमा हामीले के प्रयोग गर्छौँ भन्दाखेरि एरो भन्छ है। एरो भनेको चाहिँ दे आर मार्किङ पिन्स मेड अफ स्टिल। यो भनेको चाहिँ मार्किङ पिन है। यहाँ कुनै पनि एउटा पोइन्ट बनाउनु पर्ने छ अथवा स्टेसन बनाउनु पर्ने छ भने त्यसलाई चाहिँ मार्क गर्नु पर्यो भने के गरिन्छ एरोको प्रयोग गरिन्छ होइन। यो चाहिँ प्रायः जस्तो चेन सर्भेइङमा प्रयोग हुन्छ है। चेन सर्भेइङ भनेको चेनको प्रयोगले अथवा चेन सर्वे भन्ने बित्तिकै चेनको प्रयोग गर्नुपर्छ भन्ने छैन। टेप मेजरमेन्टबाट पनि चेन सर्वे गरिन्छ है। भन्नुको मतलब कुनै पनि पोइन्टलाई चाहिँ मार्क गर्नु पर्यो भने के गरिन्छ एरोको प्रयोग गरिन्छ है। यसमा चाहिँ one end is sharp and other is bend in loop। मैले यो भन्नुभन्दा बुझ्छौ तिमीहरूले हेर्दाखेरि यस्तो सेपको हुन्छ यो यस्तो सेपको हुन्छ। यति चाहिँ गाड दिने अनि यति चाहिँ यहाँनिर देखिन्छ है। यो अब रातो सेतो बनाउनु भनेको के हो देखिनु है। अब यसको डाइमेन्सनहरू पनि यहाँनिर दिएको छ। 50 mm डायमिटरको लुप हुन्छ माथि अनि लगभग 400 mm लामो हुन्छ है। 40 सेन्टी जति हुन्छ यो है। लगभग आधा मिटर जस्तो भनौँ न त्यतिको चाहिँ तिम्रो के हुन्छ लुप हुन्छ यो एरो हुन्छ है यसमा। त्यसै गरी अर्को इन्स्ट्रुमेन्टको नाम भनेको के हो रेन्जिङ रड हो। यो रेन्जिङ रड भनेको चाहिँ भेरी इम्पोर्टेन्ट पनि हो, तिमीहरूले देखिरहेको पनि हो है। रेन्जिङ रड भनेको चाहिँ रेन्ज गर्नलाई काम लाग्छ। यो भनेको काठको पनि बनेको हुन्छ। अब यो रेन्जिङ गर्ने भनेको के हो भनेर चाहिँ अलिक पछाडि पुच्छौ तिमीहरूले। काठको पनि बनेको हुन्छ यो अथवा स्टिलको अथवा पाइपको एमएस पाइपको लगभग 25 mm साइजको हुन्छ है। लेन्थ भनेको 2 देखि 3 मिटरको हुन्छ।
अनि रेड र व्हाइटले पेन्ट गरेको हुन्छ है 20-20 सेन्टिमिटरको फरकमा 20-20 सेन्टिमिटरको फरकमा। पहिला यसको एउटा फिगर देखाउँछु। यो रेन्जिङ रड भनेको तिमीहरूले स्कुलतिर पनि देखेको हुनुपर्ने हुन्छ, यो देखेको छ होला जस्तो लाग्छ यो रेन्जिङ रडहरू। यसमा चाहिँ के गरिएको हुन्छ भन्दाखेरि यसरी रातो सेतो गरेर चाहिँ के गरिएको चाहिँ पेन्ट गरिएको हुन्छ। यो किन पेन्ट गरिएको भन्दाखेरि यसमा दुईटा रिजन छ। एउटा भनेको चाहिँ टाढाबाट हेर्दा पनि के हुन्छ मजाले देखियोस् भनेर, किनभने रातो र सेतोको चाहिँ के हुन्छ डिस्पर्सन अलिकति कम हुन्छ अथवा यसको वेभलेन्थ चाहिँ धेरै परसम्म पुग्ने भएको हुनाले परैबाट मजाले देखिने भएर के हुन्छ सेतो र रातो प्रयोग गरेको हुन्छ। अनि अर्को एउटा के कारण हुन्छ भन्दाखेरि हरेक स्पेस चाहिँ तिम्रो 20-20 सेन्टिमिटरको हुने भएको कारणले गर्दाखेरि रफ मेजरमेन्ट गर्नको लागि पनि प्रयोग हुन्छ है। रफ मेजरमेन्ट गर्नको लागि पनि प्रयोग हुन्छ यो रेन्जिङ रड। अनि यसमा भनेको रेन्जिङ पोल भन्ने हुन्छ अर्को। मैले यहीँनिर लेखिदिन चाहेँ। रेन्जिङ पोल भनेको चाहिँ सिमिलर टु द रेन्जिङ रड हुन्छ, तर के हुन्छ अलिकति मोटाइ बढी र उचाइ अलिकति धेरै 4 देखि 8 मिटरसम्मको हुन्छ यो। अर्को अफसेट रड भन्ने हुन्छ, त्यो चाहिँ के हुन्छ 3 मिटर लम्बाइको मात्रै हुन्छ है। त्यो चाहिँ अफसेट गर्नको लागि प्रयोग गरिन्छ। अनि यदि धेरै टाढाको डिस्टेन्स प्रयोग गर्नुपर्ने छ भने के गरिन्छ रेन्जिङ रडमा झन्डा पनि राख्ने गरिन्छ है। रातो पहेँलो झन्डा पनि राख्ने गरिन्छ, जसले गर्दाखेरि चाहिँ टाढाबाट हेर्दा पनि रेन्जिङ रड कहाँ छ भनेर देखिन सकियोस् भनेर है राखिएको हुन्छ। अर्को इन्स्ट्रुमेन्ट भनेको चाहिँ हामीले पेग, वुडन पेग भन्छ। यो भनेको चाहिँ के गर्ने एरो भनेको चाहिँ तिम्रो मार्क गर्नलाई, अनि पेग भनेको नि सिमिलर काइन्ड हो है, मार्किङ जस्तै टाइपको हो। यस पेग भनेको चाहिँ सिमिलरली मार्क गरे जस्तै हो। तिमीहरूले स्कुलमा पनि देखेको होला, काठको सानो टुक्रालाई चाहिँ तिमीले भुइँमा गाडेको ह्यामरले हानेर गाडेको जस्तो। त्यो भनेको चाहिँ 2.5 देखि 3 सेन्टिमिटरको स्क्वायर हुन्छ अनि 15 सेन्टिमिटर लङ हुन्छ हो, यस्तो खालके हुन्छ। यो भनेको चाहिँ रेन्जिङ रडहरू राख्न सजिलो होस् अथवा स्टेसनलाई मार्क गर्न सजिलो होस् भनेर बनाइएको हुन्छ है। अर्को भनेको यो प्लम्ब भनेको तिमीहरूले देखेको कुरा हो, तिमीलाई थाहा पनि छ, ब्रिक लेइङमा तिमीहरूले पढेको कुरा हो यो। यसले भनेको चाहिँ कुनै पनि माथि भएको पोइन्टलाई तल भर्टिकली ट्रान्सफर गर्ने काम गर्छ, अथवा भर्टिकलिटी कति छ, कतिको भर्टिकल छ यो भनेर नाप्न पनि प्रयोग गरिन्छ है त, यो भयो तिमीहरूको के भयो लिनियर मेजरमेन्ट गर्दाखेरि के इन्स्ट्रुमेन्टहरू चाहिन्छ भन्ने कुरा है। अनि साथै तिमीहरूले एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि मैले प्रोभाइड गरिदिएको नोटमा नभएका कुराहरू चाहिँ के हुन्छ यहाँ स्लाइडमा हुन्छ है, यो प्रेजेन्टेसनमा हुन्छ। म तिमीहरूलाई यो प्रेजेन्टेसन पनि प्रोभाइड गर्छु, त्यसकारण तिमीहरूले कतिपय फिगरहरू अनि कति पोइन्टहरू चाहिँ नोटमा नहुन पनि सक्छ। त्यो भनेको चाहिँ के गर्ने पावर पोइन्ट प्रेजेन्टेसन, यो प्रेजेन्टेसनबाट पनि के गर्ने टिपोट गर्ने अथवा नोटमा लेख्ने है। भन्नुको मतलब प्रेजेन्टेसनको कुराहरूलाई पनि नोटमा इन्क्लुड गर्ने, कति कुरा छुटेको हुन्छ नोटमा त्यो कुरा चाहिँ यहाँ प्रेजेन्टेसनमा आएको हुन्छ, त्यो चाहिँ तिमीहरूले हाल्ने है। ल अब भनेको चाहिँ तिमीहरूको एकदम भेरी इम्पोर्टेन्ट आफ्नो प्र्याक्टिकलमा पनि अनि एक्जाम पोइन्ट अफ भ्यूले पनि धेरै इम्पोर्टेन्ट टपिक पढ्न गइरहेको छौँ होइन। त्यो भनेको चाहिँ रेन्जिङ हो है। अघि हामीले के पढेको थियौँ भने रेन्जिङ रड भनेको चाहिँ रेन्जिङ गर्नलाई काम लाग्छ भनेर भनेको थियो नि त हो। त्यो रेन्जिङ भनेको के हो, रेन्जिङ किन गरिन्छ ध्यान दिएर सुन्ने है त। ल अब तिमीहरूले अघि एउटा टेप हेऱ्यौ, चेन हेऱ्यौ है, चेन हेऱ्यौ। सपोजको लागि एउटा यो लाइन छ अरे, यसको लेन्थ भनेको चाहिँ तिम्रो के छ 40 मिटर छ अरे, 40 मिटर छ अरे। तर तिम्रो यदि टेप त 20 मिटर 30 मिटरको मात्रै छ भने त तिम्रो 10 सेन्टिमिटर नाप्न त अप्ठ्यारो हुने भयो। तिमीहरूले यहाँदेखि यहाँसम्म त नाप्लौ, यहाँसम्म नाप्लौ, तर तिमीहरूले सिधै नाप्छ भन्ने त तिम्रो ठ्याक्कै यो पोइन्ट यहाँनिर भन्ने तिमीलाई थाहा हुँदैन होइन। किनभने भनेपछि तिमीले अलिकति यति बाङ्गो गऱ्यो भने पनि के भयो तिम्रो अलिकति डिस्टेन्समा फरक हुन जान्छ कि। भने पछाडि यदि तिमीहरूले प्रयोग गर्ने चेन अथवा टेपको चाहिँ डिस्टेन्स चाहिँ आफूले मेजर गर्नुपर्ने डिस्टेन्सभन्दा कम छ अथवा बिचमा चाहिँ तिम्रो अलिकति ठुल्ठुलो पहाडहरू सानो यस्तो बम्पहरू छ भने चाहिँ के गर्ने त्यहाँनिर मेजरमेन्ट गर्न गाह्रो हुन्छ हो। त्यस्तो बेलामा चाहिँ के गरिन्छ रेन्जिङको प्रयोग गरिन्छ है। रेन्जिङ भनेको चाहिँ कुनै पनि एउटा लाइन छ भने
कुनै पनि एउटा लाइन छ भने त्यो लाइनको बिचमा चाहिँ ए र बी पोइन्ट छ भने ठ्याक्कै त्यो लाइनको बिचमा अर्को एउटा इन्टरमिडिएट पोइन्ट त्यही लाइनमा बनाउनुलाई नै के भनिन्छ, रेन्जिङ भनिन्छ। जसले गर्दाखेरि यहाँदेखि यहाँसम्म एउटा मेजरमेन्ट लिन सकियोस् अनि यहाँदेखि यहाँसम्म अर्को मेजरमेन्ट लिन सकियोस् अनि यो दुईटाको सम चाहिँ के हुनु पर्यो, टोटल डिस्टेन्स हुनु पर्यो। भनेपछि के रहेछ, रेन्जिङ इज द प्रोसेस अफ इस्टाब्लिसिङ द इन्टरमिडिएट पोइन्ट अन अ स्ट्रेट लाइन बिट्विन टु एन्ड पोइन्ट्सको बिचमा चाहिँ एउटा इन्टरमिडिएट स्टेसन, एउटा होइन धेरैवटा इन्टरमिडिएट पोजिसन, एउटा वान या मोर देन वान है, मोर देन वान चाहिँ इन्टरमिडिएट पोइन्टहरू ल्याउनु पर्ने छ भने चाहिँ के गरिन्छ, रेन्जिङ गरिन्छ है। अब यो किन गरिन्छ भन्ने कुरा तिमीहरूले बुझिहाल्यौ है। यदि बिचमा कतै पोइन्ट ल्याउनु पर्यो भने है, तर पोइन्ट ल्याउँदाखेरि हामीले नर्मल्ली गर्न पनि मिल्थ्यो, तर के टेपले सिधै नाप्छु म भनेर नाप्न त नाप्ला, तर के हुन्छ त्यसमा अलिकति इरोड चाहिँ आउँछ है। त्यो इरोड नआओस् भनेर चाहिँ के गरिन्छ, रेन्जिङ गरिन्छ है। यो दुई किसिमको हुन्छ, एउटा भनेको डाइरेक्ट रेन्जिङ र इन्डाइरेक्ट रेन्जिङ हुन्छ है। अब यो भनेको हेर त यहाँनिर फिगरमा, यो फिगरमा यदि बी पोइन्ट भनेको एउटा पोइन्ट छ, ए पोइन्ट भनेको एउटा पोइन्ट छ, अब तिमीले के छ, अब यो तिम्रो टेपले पुगेन भने त के गर्नु पर्यो भने एउटा सी पोइन्ट भन्ने एउटा पोइन्ट लिएर आउनु पर्यो। भनेपछि के गर्नु पर्यो भन्दाखेरि यो सी पोइन्ट चाहिँ ठ्याक्कै ए र बीलाई जोड्ने लाइनको ठिक्क त्यहीँनिर पार्नुलाई नै के भनिन्छ, रेन्जिङ भनिन्छ के। अब यसलाई चाहिँ केले गरिन्छ भन्दाखेरि डाइरेक्ट र इन्डाइरेक्ट मेथड हुन्छ, रेन्जिङ रडको मद्दतले गरिन्छ है त, रेन्जिङ रडको मद्दतले गरिन्छ। अब हेर्दै जाउँ बुझिहालिन्छ। पहिला डाइरेक्ट रेन्जिङ भनेको चाहिँ के हो बुझौँ है त। डाइरेक्ट रेन्जिङ भनेको चाहिँ यदि हामीले सर्वे दुईवटा पोइन्ट छ अरे ए र बी, त्यो दुईवटा बिचमा एउटा अर्को पोइन्ट इस्टाब्लिस गर्नुपर्ने छ, इन्टरमिडिएट पोइन्ट, अनि जसमा चाहिँ ए र बी चाहिँ एबाट हेर्दा बी देखिन्छ अनि बीबाट हेर्दा ए देखिन्छ, दुईवटा स्टेसन चाहिँ भिजिबल छ भने चाहिँ त्यसलाई के भनिन्छ, डाइरेक्ट रेन्जिङ भनेर भनिन्छ है। डाइरेक्ट रेन्जिङ भनिन्छ। यसलाई चाहिँ आँखाको जजमेन्ट अथवा लाइन रेन्जर भन्ने एउटा इन्स्ट्रुमेन्ट पाउँछ, त्यो इन्स्ट्रुमेन्टको मद्दतले पनि के गरिन्छ, रेन्जिङ गर्न सकिन्छ है। डाइरेक्ट रेन्जिङमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि इन्ड पोइन्ट चाहिँ के हुनु पऱ्यो, भिजिबल हुनु पऱ्यो है। इन्ड पोइन्ट चाहिँ देखिनु पऱ्यो, यता एबाट हेर्दा बी देखिनु पऱ्यो, बीबाट हेर्दा ए पनि देखिनु पऱ्यो है। अब यहाँ हेर त फिगरमा, अब रेन्जिङ बाई आई, यो चाहिँ भनेको आई जजमेन्टले कसरी रेन्जिङ गर्ने भन्ने कुरा हुन्छ है। यो फिगरमा तिमीहरूको यहाँ हेर त एउटा यहाँनिर रेन्जिङ रड छुटेको छ है, यहाँनिर यसरी यहाँ बी पोइन्ट पनि एउटा रेन्जिङ रड हुन्छ। बीबाट के गर्नु पऱ्यो, सीमा चाहिँ सी पोइन्टमा चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, सी पोइन्ट यहाँ बनायो भने के हुन्छ तिमीहरूले, यदि ल अब यहाँ रेन्जिङ नै किन गर्ने भन्ने कुरा अलिकति भनिदिन्छु है त। यदि यो तिमीले सी पोइन्ट चाहिँ यतातिर सेट गर्यो भने त टेपले यहाँदेखि यहाँ एउटा मेजरमेन्ट गर्छौ अनि यहाँदेखि यहाँ मेजरमेन्ट गर्छौ भनेपछि के हुन्छ, डिस्टेन्स अलिकति बढी आउने भयो, ठ्याक्कै तिम्रो सर्टेस्ट डिस्टेन्स त आउने भएन। भनेपछि के गर्नु पऱ्यो, रेन्जिङ गर्नु पऱ्यो है त। रेन्जिङ गर्नको लागि चाहिँ के गर्ने भनेर भनेको छ है, प्रोसेस अफ डाइरेक्ट रेन्जिङ। यहाँ फिगरहरू पनि छ, यो फिगरहरू पनि सबै पठाइदिन्छु हेर्ने तिमीहरूले है। डाइरेक्ट रेन्जिङ गर्ने बेलामा चाहिँ प्रोसेसमा यहाँ हेर के गर्ने, एउटा सी भन्ने पोइन्टलाई चाहिँ फिक्स गर्नुपर्ने छ भने पहिला के गर्ने, ए र बी पोइन्टमा चाहिँ रेन्जिङ रड राख्ने। ए र बी पोइन्टमा चाहिँ दुईजना मान्छेले के गर्नु पऱ्यो, रेन्जिङ रड राख्नु पऱ्यो। रेन्जिङ रड राख्दाखेरि के गर्नु पऱ्यो, एकदम मजासँगले पक्रेर राख्नु पऱ्यो है, ठ्याक्क भर्टिकल बनाएर रेन्जिङ रड पक्रेर राख्नु पऱ्यो। अनि त्यस पछाडि योभन्दा फिगर हेरेर भन्यो भने चाहिँ तिमीले मजाले बुझ्छौ है। पहिला के गर्ने, ए र बी पोइन्टमा रेन्जिङ रड राख्ने, यहाँ रेन्जिङ रड छैन, मैले रेन्जिङ रड राख्थेँ एउटा यहाँनिर, ए र बी पोइन्टमा रेन्जिङ रड राख्ने। अनि त्यस पछाडि के गर्ने, जो मान्छेले हेर्ने हो त्यो मान्छे चाहिँ के गर्ने, ए पोइन्ट भन्दा 2 मिटर पछाडि, 2 मिटर जस्तो पछाडि आउने, 2 मिटर जस्तो पछाडि आउने। त्यसपछि अनि असिस्टेन्ट हुन्छ जसले चाहिँ बिचमा रेन्जिङ रड, असिस्टेन्ट सर्भेयर भन्यो, असिस्टेन्ट अथवा हेल्पर भनौँ, जसले चाहिँ रेन्जिङ रड बोकेर हिँड्छ, त्यसलाई चाहिँ बिचमा जा, ए र बीलाई जोड्ने लाइनको वरिपरि जा भनेर भन्ने है। सपोजका लागि त्यो मान्छे यहाँनिर गयो भने अब 2 मिटर पछाडि बसेको मान्छेले चाहिँ एउटा आँखा बन्द गरेर यो रेन्जिङ रड र यो रेन्जिङ रडको लाइनमा चाहिँ यसलाई पार्न खोज्नु पऱ्यो कि, एउटै लाइनमा हुनु पऱ्यो, एउटै देखिनु पऱ्यो क्या। भनेपछि के गर्नु पऱ्यो, यदि सुरुमा यहाँनिर बसेको छ भने यो सर्भेयरले के भन्नु पऱ्यो, राइटतिर आइज भन्नु पऱ्यो, राइट हात हल्लाउनु पऱ्यो। भनेपछि के हुन्छ, यो अलिकति यता आउँछ, जस्तै गर्दै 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 सर्दै के हुन्छ, ठ्याक्क त्यही लाइनमा आइसकेपछि के हुन्छ, यो 3टै रेन्जिङ रड भनेको एउटै लाइनमा आउँछ।
एउटै लाइनमा आउँछ। अनि त्यति बेलामा के भन्ने भने सर्भेयरले चाहिँ त्यहाँनिर पेग गाड्नलाई के गर्ने सिग्नल दिने है। भनेपछि के गर्छ यो मान्छेले चाहिँ यहाँनिर पेग गाडिदिन्छ। अनि टेप मेजरमेन्ट गर्दा के गर्नु पर्यो, यहाँदेखि यहाँसम्म एउटा मेजरमेन्ट गर्नु पर्यो अनि यहाँदेखि यहाँसम्म अर्को मेजरमेन्ट गर्नु पर्यो। त्यो भनेको चाहिँ के हो तिम्रो डाइरेक्ट रेन्जिङ हो है, डाइरेक्ट रेन्जिङ हो। यो फिगर मैले त्यही भएर राखिदिएको है त। अब यसमा यो प्लानमा हेर्दाखेरि के हुन्छ, पहिला चाहिँ के थियो सी यहाँ थियो, पछि सर्दै सर्दै कहाँ ल्याउनु पर्यो, यहाँ ल्याउनु पर्यो भन्न खोजेको है। यहाँ भन्न खोजेको रेन्जिङ किन गरिन्छ भन्ने कारण पनि यो हो, टेप मेजरमेन्ट सिधा होस् भनेर, स्ट्रेट लाइनमा गरियोस् भनेर। अनि यहाँ लेखेको छ व्हेन इट इज एलाइन्ड इन एक्ज्याक्टली व्हेन इट इज एलाइन्ड एक्ज्याक्टली सर्भेयर डाइरेक्ट्स एन एसिस्टेन्ट टु फिक्स द्याट पोइन्ट एज सी भनेर चाहिँ त्यसलाई के गर्ने फिक्स गर्ने। त्यो भनेको तिम्रो के भयो डाइरेक्ट रेन्जिङ हो। अब डाइरेक्ट रेन्जिङको लागि फिगर पनि यही छ। पहिला के हुन्छ ए र बी पोइन्टमा दुईवटा रेन्जिङ रड लगाइन्छ, त्यस पछाडि बिचमा सर्भेयर आउँछ, सी पोइन्ट फिक्स भयो। अब फेरि सीबाट अब फेरि बी धेरै टाढा छ भने के गर्ने अर्को डी भन्ने पोइन्ट बिचमा ल्याउने फेरि हो। त्यसरी गर्दै गर्दै के हुन्छ एन्ड पोइन्टसम्म चाहिँ 2 पोइन्ट बिचमा धेरैवटा इन्टरमिडिएट पोइन्ट पनि ल्याउन सकिन्छ है। त्यसरी चाहिँ के गर्ने टेप मेजरमेन्ट गर्दै जानेलाई चाहिँ के भनिन्छ डाइरेक्ट रेन्जिङ भनिन्छ है। भनेपछि अहिले तिमीहरूले बुझ्यो होला रेन्जिङ भनेको के हो भनेर है। त्यसपछि इन्डाइरेक्ट रेन्जिङको कुरा आयो है। इन्डाइरेक्ट रेन्जिङ भनेको चाहिँ के हो त? इन्डाइरेक्ट रेन्जिङ चाहिँ कस्तो बेलामा प्रयोग गरिन्छ भन्दाखेरि यदि कुनै पनि दुईवटा पोइन्टको बिचमा चाहिँ इन्टरमिडिएट पोइन्ट ल्याउनु छ तर त्यो दुईवटा पोइन्ट चाहिँ इन्टरभिजिबल छैन, एकबाट हेर्दा अर्कोलाई देखिँदैन भने चाहिँ त्यस्तोमा चाहिँ इन्डाइरेक्ट रेन्जिङ गरिन्छ है। इन्डाइरेक्ट रेन्जिङ गरिन्छ है। त्यो भयो भने पनि हुन्छ। अर्को भनेको चाहिँ यदि ग्राउन्ड चाहिँ सिधा छैन है, यदि ग्राउन्ड चाहिँ सिधा छैन जस्तै माथि यस्तो बम्पी परेको छ होइन, त्यस्तो छ भने पनि के गरिन्छ इन्डाइरेक्ट रेन्जिङ गरिन्छ है। अनि इन्डाइरेक्ट रेन्जिङ गरिन्छ। अब इन्डाइरेक्ट रेन्जिङ गर्ने कारण अब यहाँ तिम्रो ए र बी पोइन्ट बिचमा डिस्टेन्स नाप्नु पर्ने छ, तर के छ हेर त यहाँनिर अब हेर्दाखेरि यहाँ बिचमा पहाड आइदियो, यहाँनिर बिचमा पहाड आइदियो भने त के गर्नु तिमीले सर्भे गर्न मिलेन है, रेन्जिङ गर्न मिलेन, तिमीले रेन्जिङ रडै देख्दैन उतापट्टिको। भनेपछि के गर्ने यस्तो केसमा चाहिँ इन्डाइरेक्ट रेन्जिङ गर्ने है। अब इन्डाइरेक्ट रेन्जिङ कसरी गरिन्छ त? इन्डाइरेक्ट रेन्जिङ के गरिन्छ भने पहिला प्रोसेसमा म भनिदिन्छु। पहिला के गरिन्छ भन्दाखेरि दुईवटा पोइन्ट सी र डी पोइन्ट पहिला फिक्स गरिन्छ है। सी र डी पोइन्ट दुईजना सर्भेयरलाई चाहिँ राखिन्छ है। अब यो दुईवटा पोइन्ट चाहिँ सी र डी चाहिँ यस्तरी राख्नु पर्यो कि डीबाट हेर्दाखेरि ए देखियोस् है, अनि सीबाट हेर्दाखेरि बी देखियोस्। डीबाट हेर्दाखेरि चाहिँ ए देखियोस्, सीबाट हेर्दा चाहिँ बी देखियोस्। अब तिम्रो यहाँ हेर त ए र बी जोड्ने लाइन त यहाँ छ, तर तिमीले के गर्यौ सी र डी चाहिँ यहाँ फिक्स गर्यौ। यसरी फिक्स गर्यौ कि डीबाट हेर्दा चाहिँ ए देखियोस्, सीबाट हेर्दा चाहिँ के देखियोस् बी देखियोस् है, बी देखियोस् होइन। अब त्यति भइसके पछाडि तिम्रो मेन लाइन त यहाँ छ, तिम्रो हरिजन्टल सर्टेस्ट डिस्टेन्स भनेको त यो हो, तर के छ अहिले तिमीले सी र डीलाई चाहिँ यहाँ राख्यौ। अब तिमीले के गर्ने बिस्तारै सी र डीलाई सार्दै चाहिँ के गर्ने एबी लाइनमा ल्याउन खोज्ने है त। अब त्यो कसरी खोज्ने कसरी ल्याउने भन्दाखेरि पहिला के गर्ने भन्दाखेरि सुरुमा डीबाट त एमा देखिन्छ हो, डीबाट चाहिँ एमा हेरेर के गर्ने अघि गरे जस्तै डाइरेक्ट रेन्जिङ गर्ने। यो बिचको सीको मान्छेलाई चाहिँ ओरा आएर के गर्ने ठ्याक्कै यही लाइनमा राख्ने है। त्यस्तै गरी अब उसले त्यति काम सकेपछि फेरि के गर्ने सीवालाले बीमा हेर्ने अनि डीवालालाई फेरि अलिकति ओरा आउन भन्ने, यो लाइनमा आउने। अनि त्यति गरे पछाडि फेरि डीबाट एमा हेर्ने, फेरि तान्ने, फेरि यसले यता हेर्ने यता तान्ने, फेरि यसले यता हेर्ने यता तान्ने, फेरि यसले यता हेर्ने यता तान्ने गर्दै गर्दै के हुन्छ तिम्रो ठ्याक्क एबी लाइनमा चाहिँ पर्न जान्छ है। जस्तै यहाँ र त पहिला के गर्यो भन्दाखेरि दुईवटा ए र बी बिचकोमा चाहिँ ए र बीमा चाहिँ तिमीहरूले रेन्जिङ गर्नु पर्यो है। भनेपछि यसको सेक्सनल भ्यूमा हेर्दाखेरि टप प्लानमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि पहिला के गर्नु पर्यो एनबाट चाहिँ ए देखिने हुनु पर्यो अनि एमबाट चाहिँ बी देखिने हुनु पर्यो है। पहिला त्यस्तो हुनु पर्यो है। त्यस्तो भइसके पछाडि के हुन्छ भन्दाखेरि अब
के गर्न सकिन्छ भन्दाखेरि अघि मैले भनेको कुरा एममा बसेको मान्छेले चाहिँ एनलाई अगाडि आएर के गर्ने यहाँनिर ल्याउने है, यहाँनिर लिएर आउने। त्यसपछि एनमा बसेको मान्छेले एमा हेर्दै यहाँ M2बाट M3मा लाने, फेरि यसले यहाँ उता हेरेर यसले यहाँ लाने, अनि फेरि यसले उता हेरेर यसलाई यहाँ लाने, अनि फेरि यसले यता हेरेर यसलाई यहाँ लाने। भनेपछि तिम्रो के भयो, लास्टमा सर्दै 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 पोइन्ट कहाँ पुग्यो, एम र एनमै पुग्यो है त, एम र एनमै पुग्यो है। त्यसरी चाहिँ के गर्ने, तिम्रो इन्डाइरेक्ट रेन्जिङ गर्दै गर्दै तिमीले ठ्याक्क के गर्ने, एउटै लाइनमा पार्ने है त। अनि एउटै लाइनमा परिसकेपछि के गर्यो, तिमीले मेजरमेन्ट गर्न मिल्यो है। तर अब यस्तो स्लोपिङ ल्यान्डमा चाहिँ मेजरमेन्ट गर्ने तरिका पनि बेग्लै छ, त्यो चाहिँ चेनिङमा पढ्छ है। रेन्जिङ भनेको चाहिँ लगभग तिमीहरूले बुझ्यौ होला है। यो भनेको डाइरेक्ट र इन्डाइरेक्ट रेन्जिङको कुरा भयो है। अघि मैले चाहिँ रेन्जिङ गर्ने बेलामा लाइन रेन्जर भन्ने एउटा इन्स्ट्रुमेन्ट पाउँछ, त्यो इन्स्ट्रुमेन्टले पनि के गर्न मिल्छ, रेन्जिङ गर्न मिल्छ भनेर भनेको थिएँ है। लाइन रेन्जर भन्ने इन्स्ट्रुमेन्ट चाहिँ यस्तो हुन्छ है, हातमा बोक्नुपर्ने हुन्छ। यसमा चाहिँ के हुन्छ भने दुईवटा मिरर अथवा 2 आइसोसेलेस प्रिजम प्लेस्ड अबोभ वान अनदर भनेर भनेको हुन्छ है। अनि यसको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि रेन्जिङ भनेको एउटा मान्छेले मात्रै गर्न मिल्छ यसमा है, एउटा मान्छेले मात्रै गर्न मिल्छ, सजिलो हुन्छ है। यसमा चाहिँ एउटा मान्छेले मात्रै गर्न मिल्छ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा कसरी काम गर्छ भन्दाखेरि पहिला यसको प्रिन्सिपल बुझ्यो, यसको थोरै हेरौँ है त, त्यस्तो डिटेलमा त जानु पर्दैन, त्यही पनि मैले यो भनिदिइरहेको। यसमा दुईवटा प्रिजम हुन्छ भनेको थिएँ मैले, यो एउटा प्रिजम भयो, यो एउटा प्रिजम भयो। अनि यताबाट चाहिँ के गर्ने, मान्छेले हेर्ने, हातमा पक्रेर के गर्ने, हेर्ने। अनि हेर्दाखेरि के हुन्छ भन्दाखेरि पहिला के गरिन्छ भन्दाखेरि ए र बी पोइन्टमा चाहिँ तिमीले ए र बी पोइन्टमा चाहिँ रेन्जिङ गर्नुपर्ने छ। ए र बी पोइन्टमा चाहिँ बिचमा चाहिँ रेन्जिङ गर्नुपर्ने छ भने पहिला ए र बी लाइनको छेउछाउतिर जाने ठ्याक्क, अनि गएर यसरी आँखामा त्योलाई चाहिँ आँखानेर राखेर हेर्ने। यो तिम्रो रेन्जर भयो भने यहाँनिर हेर्ने ठाउँ हुन्छ, त्यो हेर्ने ठाउँ हुन्छ। अनि हेर्ने ठाउँ भएर चाहिँ एबाट निक्लेको लाइटको रे र बीबाट निक्लेको लाइटको रे चाहिँ के हुन्छ, तिम्रो त्यो आइसोसेलेस प्रिजममा ठोकिन्छ। यताबाट गएको एउटा प्रिजममा ठोकिन्छ, अनि यताबाट गएको एउटा प्रिजममा ठोकिन्छ। हो त्यही कुरा चाहिँ यहाँ देखाउँछु। अब तिम्रो के हुन्छ, यताबाट आएको र एउटा यहाँ ठोकिन्छ, यताबाट आएको र एउटा यहाँ ठोकिन्छ। अनि के हुन्छ, तिम्रो त्यो ठोकेर चाहिँ तिम्रो के हुन्छ, आँखामा जान्छ है, आँखामा जान्छ। अब दुईटै रेन्जिङ रड देखिन्छ त्यहाँनिर। अब यदि त्यो रेन्जिङ भएको छैन भने के हुन्छ, तिम्रो एबाट आएको रेन्जिङ रड र बीबाट आएको रेन्जिङ रड यसरी फरक फरक ठाउँमा देखिन्छ है। तर अब जब ठ्याक्क रेन्जिङ भयो भने तिम्रो के हुन्छ, ए र बी ठ्याक्कै एउटै लाइनमा पर्छ क्या। त्यो ऐनामा ठोकेर हेर्दाखेरि तिम्रो के हुन्छ, एउटै लाइनमा पर्छ है। अब यो मैले तिमीहरूलाई भन्नु भन्दाखेरि पछि तिमीहरूले प्र्याक्टिकल गर्दाखेरि अथवा तिमीहरूले मजाले बुझ्छौ है। अब यो तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ ठ्याक्क लाइन रेन्जरले हेर्दाखेरि चाहिँ लाइन रेन्जर चाहिँ के हुन्छ, यसरी बिचमा जाने, त्यहाँनिर हेर्ने, अनि त्यो दुईटै रेन्जिङ रड एउटैमा नपरुन्जेलसम्म यताउति राइट र लेफ्ट सर्ने। अनि ठ्याक्क सरे पछाडि के गर्ने, अनि यहाँबाट प्लम्ब अप झुन्ड्याउने, प्लम्ब अप झुन्ड्याएर ठ्याक्कै सी पोइन्ट प्लम्ब अपले जहाँ छुन्छ त्यो चाहिँ के हुन्छ, तिम्रो सी पोइन्ट हुन्छ है, सी पोइन्ट हुन्छ। यो भयो तिम्रो के भयो, लाइन रेन्जरको कुरा भयो है। ल आजको पढ्नुपर्ने कुरा चाहिँ यति नै हो। आज हामीले के पढ्यौँ भन्दाखेरि एक्सेसरिज के चाहिन्छ, अनि डाइरेक्ट र इन्डाइरेक्ट रेन्जिङको बारेमा पढ्यौँ, अनि लाइन रेन्जरको बारेमा पढ्यौँ है। यो रेन्जिङ चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो, नोट पनि राम्रो बनाउने। कति कुरा नोटमा छैन, स्लाइडमा छ, त्यो कुराहरू चाहिँ के गर्ने, तिमीहरूले आफै हाल्ने, फिगरहरू मैले एक्सप्लेन गरेको कुराहरू पनि इन्क्लुड गर्ने होइन। सकेसम्म नोट राम्रो बनाउने है। आजको क्लास चाहिँ यति नै एन्ड गर्छु। अनि तिमीहरूले चाहिँ अब जुम क्लासको टाइममा चाहिँ के गर्ने, इन्टरेक्सन कुरा, अहिले हेरेको कुरा नबुझेको कुरा चाहिँ जुम क्लासमा सोध्ने है त। ल।